आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो इटहरीमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष राजवंशी। कार्यक्रम हाम्रो इटहरी एनटिभी इटहरी र इटहरी उपमहानगरपालिकाको संयुक्त प्रस्तुति हो। कार्यक्रम हाम्रो इटहरीले पालिकाले गरेको काम नागरिकसम्म पुर्याउने र नागरिकको आवाज स्थानीय सरकारसम्म पुर्याउने भूमिका निर्वाह गर्दै आएको छ। यस कार्यक्रममा हामीले इटहरी उपमहानगरपालिकाको आर्थिक, सांस्कृतिक र पूर्वाधार निर्माण लगायतका विषयमा चर्चा गर्छौँ। यस अङ्कमा हामीले इटहरीलाई स्वच्छ र सफा राख्न पालिकाले गरेको प्रयास, इटहरी उपमहानगरपालिकाको विकास निर्माणका क्षेत्रमा भइरहेका कामहरू तथा न्याय सम्पादनमा भएका गतिविधिहरूको बारेमा उपप्रमुख संगीता कुमारी चौधरीसँगको विशेष अन्तर्वार्ता र कार्यालयको सेवा प्रवाहको अवस्थाको बारेमा आम सेवाग्राहीहरूको धारणा लगायतका विषयहरू आजको अङ्कमा समेटेका छौँ। इटहरी उपमहानगरपालिकाले बायोग्यास र मल उत्पादन गर्ने उद्देश्यले वडा नम्बर 10 फोहोर मैला प्रशोधन केन्द्र सञ्चालनमा ल्याएको छ। प्रशोधन केन्द्र सञ्चालनमा आएसँगै इटहरीलाई सफा र सुन्दर सहरको रूपमा विकास गर्न सहयोग पुगेको नगरपालिकाले जनाएको छ। हेरौँ यो रिपोर्ट। इटहरी उपमहानगरपालिकाले फोहोर मैला व्यवस्थापनसँगै फोहोरबाट मोहर आर्जन गर्न फोहोर मैला प्रशोधन केन्द्र सञ्चालनमा ल्याएको छ। नगर गौरवको आयोजनाको रूपमा वडा नम्बर 10 डुमरटोकामा करिब 5 क्षेत्रफलमा प्रशोधन केन्द्र सञ्चालनमा ल्याएको हो। प्रशोधन केन्द्र सञ्चालनमा आएसँगै इटहरीले सफा र सुन्दर सहरको रूपमा विकास गर्न सजिलो भएको इटहरी उपमहानगरपालिकाले जनाएको छ। वातावरण मैत्री प्रविधिबाट नगरको फोहोर मैला व्यवस्थापन गर्न पालिका सफल भएको साथै कुहिने फोहोरबाट बायोग्यास र मल उत्पादन गरिने तथा नकुहिने फोहोरलाई प्रशोधन गरी पुनः प्रयोगका लागि बिक्री गरिने नगरपालिकाका वातावरण अधिकृत पुष्पनारायण चौधरीले बताउनुभयो। फोहोरलाई चाहिँ व्यवस्थित गरेर चाहिँ ल्यान्डफिल साइडमा लानेछौँ, होइन, त्यसले गर्दा चाहिँ हिजोको दिनभन्दा अहिले सुधार त धेरै नै भएको छ। तर झट्ट हेर्दा चाहिँ केही देखिँदैन, तर के भने कम्पेरेटिभली तुलनात्मक रूपले हेर्नु भने हिजोको तुलनामा आज चाहिँ फोहोरलाई चाहिँ व्यवस्थापन र सौन्दर्यकरणमा चाहिँ सुधार धेरै नै भए अवस्था छ। इटहरी उपमहानगरपालिका वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र काठमाडौँ र विश्व बैङ्क तथा वेस्ट एन्ड इन्भाइरो म्यानेजमेन्ट प्रणाली इटहरीको संयुक्त साझेदारीमा फोहोर मैला प्रशोधन केन्द्र सञ्चालन भएको हो। इटहरीमा दैनिक 55 फोहोर निस्कने र त्यसमध्येबाट 62% कुहिने फोहोर तथा 35% नकुहिने फोहोर रहेको नगरपालिकाले जनाएको छ। प्रशोधन केन्द्रमा दैनिक 12 कुहिने फोहोरबाट 8 बायोग्यास उत्पादन गर्न सकिने वातावरण अधिकृत चौधरीले विचार व्यक्त गर्नुभयो। प्रारम्भिक चरणमा चाहिँ 100 सिलिन्डर चाहिँ 50 100 सिलिन्डर चाहिँ ल्याउने कुरा भइरहेको छ र त्यसमा चाहिँ 50 100 सिलिन्डरमा इनिसियल फेजमा चाहिँ उहाँहरू फिलिङ गरेर चाहिँ मार्केटमा उहाँहरूले लन्च गर्नुहुनेछ र त्यसको टोटल वेट चाहिँ त्यसमा चाहिँ टोटल वेट चाहिँ एभरेजमा चाहिँ इन्क्लुडिङ ग्यास चाहिँ 65 अथवा 65 केजीको हुनेछ भन्ने कुरा चाहिँ वेस्ट एन्ड इन्भाइरो म्यानेजमेन्ट प्राइभेट लिमिटेडबाट मैले प्राप्त जानकारी अनुसार मैले यहाँलाई जानकारी दिएको छु र तत्काल चाहिँ अब यो वेस्ट एन्ड इन्भाइरो म्यानेजमेन्ट प्राइभेट लिमिटेडले गरेको कामको अवस्था त्यसपछि गएर यो वेस्ट टु इनर्जी प्रोजेक्ट कतिको सस्टेन हुन्छ हुँदैन यसलाई अझ प्रभावकारी रूपले कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले चाहिँ भर्खरै गत महिना बसेको कार्यपालिकाको बैठकबाट पाँच सदस्य चाहिँ समिति गठन भएको छ। फोहोर मैला प्रशोधन केन्द्र सञ्चालनमा आएसँगै इटहरीलाई सफा र सुन्दर सहरको रूपमा विकास गर्न साथै नगरको राजस्व वृद्धिमा समेत सहयोग पुगेको नगरपालिकाले जनाएको छ। आम निर्वाचनपछि दोस्रो पटक स्थानीय सरकार गठन भएको 9 भएको छ। यो 9 अवधिमा इटहरी उपमहानगरपालिकाले विकास निर्माणको क्षेत्रमा गरेका कामहरू तथा न्याय सम्पादनमा भएका गतिविधिहरूको बारेमा उपप्रमुख संगीता कुमारी चौधरीसँग विशेष अन्तर्वार्ता गरेका छौँ। हेरौँ उपप्रमुख चौधरीसँगको यो अन्तर्वार्ता अबको पालोमा। स्थानीय सरकारको रूपमा निर्वाचित भएर आएको तपाईँहरू 9 भयो, नगरपालिकाको गतिविधिहरूलाई कसरी अगाडि बढाइराख्नु भएको छ? अहिले हामी एकदम राम्रो गरिरहेछौँ। जस्तो जुन योजनाहरू होइन सञ्चालन नभएको योजनालाई हामीले त्यो के अरे यो कन्सल्टेन्सीहरूलाई बोलाएर यिनीहरूलाई त्यो के अरे मिटिङ बसाएर सबैलाई त्यो के अरे बसाएर भनौँ न अनि त्यहाँदेखिको पुस मसान्तसम्ममा तपाईँले जसरी पनि यो कार्य काम चाहिँ सञ्चालन गर्नुपर्छ पुरा गर्नुपर्छ भनेर हामीले एक चरणको मिटिङ बसेर यिनीहरूलाई त्यो के अरे हामी भनिसकेका छौँ। त्यसले गर्दाखेरि अहिले चाहिँ योजनाको काम एकदम धमाधम हुँदैछ।
नगरपालिकाले अहिले कुन कुन योजनाहरूलाई प्राथमिकता दिएर काम गरिरहेको छ? अहिले भन्नुपर्दाखेरि लगभग हामी सबै समग्रमा सबै योजनालाई त्यतिकै रूपमा त्यो अगाडि बढाएको जति योजना छ हामीले यो के अरे जस्तो शिक्षा भयो होइन खेलकुद भयो सामाजिक शाखाको भयो होइन बालबालिका भयो महिला भयो जति पनि छन् सबैलाई हामी समान रूपले त्यो अगाडि बढाइराखेको छु। नगरको बहुवर्षीय योजनाहरूको प्रगतिको अवस्था के छ? नगरको बहुवर्षीय योजनाहरूलाई कसरी अगाडि बढाइराख्नु भएको छ? अब के छ भने अब सबैलाई त अब थाहा भएकै कुरा हो होइन इटहरीमा अब बजारतिर अब डुबानको क्षेत्र छ भने यता अब तपाईँको गाउँतिर कटानको तपाईँको समस्या छ त्यसले गर्दाखेरि डुबानलाई त्यो के अरे यो हाम्रो एडिबी बैङ्क आएको छ त्यसले चाहिँ हामी त्यो के अरे यो टेङ्रा खोलालाई बुढी खोलामा डाइभर्सन गर्दैछौँ अनि यो नदीका जति पनि कटानहरू छ तिनीहरूलाई चाहिँ अब त्यो के अरे यो जाली लाउने होइन त्यो चाहिँ हामी विशेष प्राथमिकतामा राखेर काम अगाडि बढाएको छौँ। नगरको बहुवर्षीय योजनाहरूको प्रगतिको अवस्था के छ अहिले? अब बाटोघाटोमा अब जुन अब बढी अब होइन त्यहाँ गयो अब जहाँ बढी समस्या देखियो त्यसैमा अहिले पनि तपाईँको जुन हामी असारमा योजनामा राख्यो होइन अनि जुन छुटेका योजनाहरू छन् होइन अहिले पनि हामी त्यो के अरे आवश्यकता महसुस गरेर अहिले पनि हामीले त्यो के अरे बजेट दिइराखेको छौँ। इटहरी उपमहानगरपालिकामा महिला तथा बालबालिकाहरूको अवस्था के छ अहिले? बालबालिका सम्बन्धीको हाम्रो अब 20 वडामा 5 हामी अब बाल मैत्री घोषणा गर्ने र बाल प्रोफाइल तयार गर्ने भनेर हामीले नीति कार्यक्रममा पनि गरिसकेका छौँ र रकम भनौँ न बजेट पनि विनियोजन गरिसकेका छौँ होइन अहिले चाहिँ यो वर्ष चाहिँ 5 गर्ने त्यस पछाडि 5 चाहिँ यो 20 वडामा चाहिँ बाल मैत्री घोषणा गर्ने भनेर हामी त्यो के अरे नीति कार्यक्रममा पारित गरिसकेका छौँ। महिला तथा युवा लक्षित के कस्ता कार्यक्रमहरू गर्दै हुनुहुन्छ? कुन कुन वडामा के कार्यक्रमहरू सञ्चालन भइरहेको छ अहिले? मार्केटले के डिमान्ड गरेको छ होइन अब मार्केटले अब जे डिमान्ड गरेको छ उनीहरूले के भन्छ भने सिप सिकेर हामी त्यतिकै त्यो भनौँ न सिप सिकेर पनि अब त्यो सामान बिक्री भएन भने त्यो सिकेर त केही काम हुँदैन नि त होइन बजारले के मागिराखेको छ होइन त्यही अनुसारको सिप सिक्ने र अब त्यो सिकिसके पश्चात अब मार्केटिङ गर्न सजिलो हुन्छ होइन त्यसले गर्दा उनीहरूको इच्छा आवश्यकता होइन के छ होइन त्यही अनुसारको हामी सिप सिकाउँदैछौँ र अब जस्तो शिक्षाबाट भर्खर अहिले तपाईँको त्यो के अरे यो कम्प्युटर भयो होइन त्यसै गरी अब इलेक्ट्रिसियन होइन ट्रेनिङ 10 अनि अब त्यही अघि नै मैले भनिसकेँ इच्छा होइन इच्छा अनुसारको कार्यक्रम उनीहरूलाई अब उसले के चाहन्छन् सिक्न त्यही अनुसारको उनीहरूलाई हामी सिकाउँदैछौँ हामीले अब त्यो के अरे जस्तो अब अहिले कति गुनासा छ भने सिप धेरै सिक्यो यो के अरे यो कटिङ धेरै सिक्यो तर त्यतिकै अहिले त्यतिकै बसिराखेको छ त्यसको सदुपयोग भएको छैन त्यसले गर्दाखेरि उनीहरूले चाहेको बजारले अब बजारमा अब होइन बजारले के चाहिरहेको छ होइन त्यही अनुसारको हामीले सिकाउँदैछौँ। अहिले चिसो याम पनि छ अहिले बाक्लो हुस्सो तथा अहिले शीतलहर पनि चलिरहेको छ तराई क्षेत्रमा नगरको गरिब तथा विपन्न वर्गका आम नागरिकहरूलाई चिसोबाट बचाउनको लागि नगरपालिकाले के योजनाहरू बनाइरहेको अवस्था छ राहत वितरणमा के कस्ता कामहरूले गर्दै हुनुहुन्छ? हजुर अहिले भर्खर हाम्रो कार्यपालिकाबाट अब हामीले पारित गऱ्यौँ होइन प्रत्येक वडामा 20 वडामा 50,000 दिने होइन अनि त्यो दाउरा किन्नको लागि चाहिँ अहिले चाहिँ हामीले रकम विनियोजन गरेको छौँ होइन अब त्यो अब आवश्यक पऱ्यो भने फेरि हामी गरौँला होइन र त्यो के अरे जस्तो स्कुलहरूमा हामीले भर्खर अब अस्ति अर्डर दिइसकेका छौँ होइन अब त्यति 1,000 अब स्वेटर त अब त्यो हुँदैन सम्भव हुँदैन त्यसले गर्दा हामी अर्डर दिएको छौँ अब 2-4 हामी प्रत्येक स्कुलमा जति पनि विपन्न होइन गरिबहरू छन् तिनीहरूलाई चाहिँ स्वेटर दिन्छौँ। अस्ति भर्खर हामीले 4 अनुगमन गऱ्यौँ होइन 4 अनुगमन गर्दाखेरि तपाईँको अब त्यहाँ चाहिँ अब विशेष गरेर भनौँ न त्यो के अरे यो उसमा तपाईँको बुढी खोलामा काम गर्ने
धेरै त्यो देखियो हैन अब उनीहरूले अब यो चिसो मौसममा अब काम चाहिँ धेरै अब भन्नु न काम चाहिँ भइराखेको छैन त्यसले गर्दा इनीहरूलाई खान लाउन चाहिँ धेरै समस्या भइराखेको हामीले देख्यौँ हैन अब त्यो मात्र हैन समग्रमा भन्नु न 20 वटा वडामा त्यस्तो समस्याहरू छन् हैन अनि अस्ति अब त्यो के रे माइती नेपालले पनि हामी विपन्न वर्गलाई स्वेटर दिन्छौँ भनेर अब त्यो त्यस्तै अब विभिन्न भन्नु न संघ संस्थाहरूले दिने भनेर हामीलाई त्यो गरिराखेको छ समन्वय गरिराखेको छ र त्यो साथसाथै हाम्रो नगरपालिकाले पनि हामी समन्वय गरेर त्यो के अरे जस्तो अब सर्वे गरेर होइन कहाँ आवश्यकता छ होइन त्यो महसुस गरेर अनि हामी वितरण गर्छौँ नगरको उपप्रमुखको हिसाबमा अब न्यायिक समितिको संयोजकको रूपमा पनि तपाईँ हुनुहुन्छ न्यायिक समितिको काम कारवाहीलाई अहिले कसरी अगाडि बढाइराख्नु भएको छ द्रुत गतिमा त्यो न्यायलाई किनभने म अब न्यायको संयोजक भएको कारणले गर्दा विशेष फोकस म न्यायमै दिन्छु होइन त्यसले गर्दा भर्खर हिजो अब कति त्यो हामी फिल्डमै गएर अनुगमन गरेर होइन वास्तविक अब पीडित को हो होइन फिल्डमा गएर अनि त्यहाँबाट आइसकेपछि अब हामी भनौँ न त्यो पहिचान गरेर पीडितलाई न्याय दिइराखेको छौँ हामी न्यायिक समितिको संयोजकको रूपमा काम गरेको 9 महिना भयो न्यायिक समितिमा के कस्ता मुद्दा तथा उजुरीहरू आउने गरेका छन् त हुन त हाम्रो 13 वटा मुद्दा मात्रै हेर्ने हाम्रो त्यो छ होइन एनमा छ तर 13 वटा मुद्दा मात्र होइन सबै खालको मुद्दा आउँछ सबै खालको मुद्दा हामीमै ठोकिन्छ होइन तर 13 वटा मुद्दाले मात्रै हामी त्यहाँ चाहिँ सूचीकरण गर्छौँ दर्ता गर्छौँ होइन र विशेष गरेर तपाईँको त्यो के अरे यो जग्गा सम्बन्धी मुद्दा जग्गाको खिचोला होइन बढी आउने अनि त्यहाँदेखिको अब डिभोर्सका होइन तर डिभोर्स त हाम्रो त हामीले त्यो गर्न मिल्दैन हामी मेलमिलाप मात्रै गर्न मिल्छ होइन अनि त्यसले गर्दाखेरि अब डिभोर्सका भयो विशेष गरेर तपाईँको चाहिँ यही जग्गाकै खिचोला आउँछ अनि अब हुन त अब 13 वटा छ होइन 13 वटा मुद्दामा हामी हेर्न पाउँछौँ जस्तो कसैको जग्गाको होइन कसैको घरको बलेसीबाट अर्काको अब जग्गामा पानी झरेको होइन कसैले त्यो गाई वस्तुलाई अब त्यो के अरे त्यो बाली नाली नष्ट गरेको होइन अब त्यसै गरी अब त्यो के अरे यो अर्काको जग्गामा रुख होइन बोट बिरुवा रोपेको अनि अब जस्तो श्रम अब काम गरेको छ पारिश्रमिक दिएको छैन होइन यस्ता समस्याहरू चाहिँ यस्तै 13 वटा चाहिँ हामी हेर्न न्याय निरूपण गरिरहँदा तपाईँले सामना गर्नु परेको समस्या तथा चुनौतीहरू के छन् थोरै भनिदिनुहोस् न अब न्याय त आफैमा जटिल छ होइन त्यो त त्यति सजिलो छैन एकपल्टमा त कुनै हालतमा त्यो मिल्दैन हामीले पटक पटक यिनीहरूलाई 2-3 पल्ट अवसर दिन्छौँ होइन यिनीहरूलाई अब पहिलो त हामी मेलमिलापबाट गराउँछौँ होइन मेलमिलापबाट मिलेन भने हामी पेशीमा लान्छौँ होइन त्यसले गर्दा यिनीहरूलाई लगभग हामी 3 पटकसम्म अवसर दिन्छ होइन अनि लास्टमा त्यो गरेन भने अब केही नलागेपछि त अब के गर्नु होइन हामीबाट नहुने चाहिँ हामी अदालत पठाउँछौँ र हामीबाट हुने सकभर त हामी धेरैभन्दा धेरै मुद्दा हामी आफ्नै स्थानीय स्तरबाट नै हामी मेलमिलाप गरेर पठाउँछौँ न्यायिक समितिको काम कारवाहीलाई आगामी दिनमा थप प्रभावकारी बनाउन के गर्नु पर्ला के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नु पर्ला तपाईँको धारणा के छ यसमा अब के छ भने अब बजेट बनाइराख्दाखेरि त्यो के अरे एक त न्याय समितिमा हामी थोरै रकम पनि विनियोजन गरेको छौँ किनभने त्यतिखेर नयाँ भएको कारणले गर्दा वास्तवमा कति रकम राख्दाखेरि त्यो के अरे यसलाई चाहिँ प्रभावकारी ढङ्गले सञ्चालन गर्न सकिन्छ भनेर होइन त्यतिखेर चाहिँ हामीलाई पनि त्यति त्यो भएन होइन जानकारी भएन त्यसले गर्दाखेरि अबको दिनमा होइन अब अझै बढी रकम विनियोजन गरेर यसलाई चाहिँ अझै प्रभावकारी तरिकाले हामीले लान्छौँ अब एकैछिन कुराकानी गरौँ वडा स्तरीय मेलमिलाप समितिको अहिले वडामा जुन मेलमिलाप समिति छ ती मेलमिलाप समितिको काम कारवाही कसरी अगाडि बढिरहेको छ म्याडम वडा स्तरमा अब आउँछन् मुद्दा होइन तर त्यहाँ चाहिँ अब त्यति भनौँ न त्यति अब रिक्सपूर्वक अब नगरेको कतिको गुनासो छ होइन त्यसले गर्दाखेरि वडाबाट वडाको मुद्दा वडामा त्यति साह्रो चाहिँ मुद्दा मिलाउन सक्दैन बढी चाहिँ मुद्दा भनौँ न त्यही जान्छ न न्यायिकमै जान्छ
वडा स्तरीय मिलमिलाप समितिको काम कार्यवाहीलाई थप प्रभावकारी बनाउन आगामी दिनमा के कार्यक्रमहरू सञ्चालन गर्नुपर्ला तपाईँको विषयमा के लाग्छ? म त के भन्न चाहन्छु भने होइन, सकभर त्यो मुद्दाहरू वडा स्तरीयमै त्यो के अरे यो निरूपण भयो भने हामीलाई काम गर्न धेरै सहज हुन्छ। किनभने अब एउटा जनप्रतिनिधि भएपछि त्यो मेरो मान्छे तेरो मान्छे भन्नु हुँदैन, म सब समग्र सबैको को पीडित होइन पीडित हो होइन पीडितले न्याय पाउनुपर्छ त्यस्तो खालको कन्सेप्ट बनाउनुपर्छ मेरो चाहिँ सुझाव होइन। तर उनीहरूले त्यो कन्सेप्ट लिँदैन, अब आफ्नो मान्छे गरिदियो भने कि बा त्यो के अरे म नराम्रो हुन्छु भनेर फिलिङ गर्छ होइन। त्यसले गर्दाखेरि सकभर वडामै भयो भने राम्रो होइन, र आउँदा दिनमा यसलाई प्रभावकारी बनाउनको लागि जुन मैले अघि पनि भने होइन, अहिले वडामा बजेट पनि अब भनौँ न दिएकै छैन, हामीले मेलमिलापमा छुट्याएको छैन बजेट। त्यसले गर्दाखेरि अब तिनीहरूले अब जसरी काम गर्नुपर्ने अब नगरेको हो कि मेरो चाहिँ फिलिङ है। अहिले इटहरीको बजारको अवस्था के छ? इटहरीको बजारको जुन तपाईँले बजार अनुगमन गर्नुभएको छ, बजार अनुगमन गरिरहँदाखेरि बजारको अवस्था कस्तो पाउनुभयो, के छ अवस्था भनिदिनुहोस् न? बजार अनुगमन गरिराख्दाखेरि अब तपाईँको एउटा हामी त्यो पसलमा गएको थियौँ होइन, त्यो पसलमा चाहिँ धेरै डेट एक्सपायर भनौँ न 50% तपाईँको उहाँको नै डेट एक्सपायरै सामानहरू थियो, अनि त्यो सबै सामानहरूलाई हामीले डिस्पोज गरेर त्यहाँबाट उठाएर अनि त्यहाँ लग्यौँ नगरपालिका, अनि सबै चाहिँ त्यसलाई डिस्पोज गर्न लगायौँ। हामीले एउटा शर्त भनौँ न एउटा कागज गऱ्यौँ, अबदेखि तपाईँ यसरी राख्नुभयो भने हामी तपाईँको पसलै त्यो गरिदिन्छौँ होइन, बन्द गराइदिन्छौँ के गर्नुहुन्छ, अनि अब ठिकै छ अब उपरान्त हामी यसरी गर्दैनौँ भनेर उहाँले त्यो गर्नुभयो होइन, आफ्नो अब भनौँ न हजुर एक्सक्युज गर्नुभयो, अनि त्यसले गर्दाखेरि उहाँलाई चाहिँ हामी 10,000 जरिमाना पनि गऱ्यौँ। आम उपभोक्ताहरू बजारबाट नठगिउन्, मार्कामा नपरुन्, समस्यामा नपरुन् भन्नका लागि आगामी दिनमा बजार अनुगमनलाई कसरी प्रभावकारी बनाउनुहुन्छ र आम उपभोक्ताले सहज र सरल तरिकाबाट कसरी चाहिँ बजारबाट खरिद बिक्रीहरू उहाँले गर्न पाउनुहुन्छ, यसको लागि कसरी आगामी दिनमा काम गर्ने योजना बनाउनु भएको छ, बजारलाई कसरी व्यवस्थित गर्नुहुन्छ, यो विषयमा थोरै भनिदिनुहोस् न। अब त्यो बजार अनुगमनको एउटा हाम्रो समिति नै छ होइन, त्यो समितिको संयोजक पनि मै हुँ होइन, त्यसले गर्दाखेरि म भनौँ न एकदम त्यो द्रुत भनौँ न छिटोभन्दा छिटो त्यो काम गर्दैछौँ र राम्रो त्यो के अरे भनौँ न एउटा राम्ररी होइन त्यो बजारमा अब अनुगमन गरिराख्दाखेरि मैले अघि पनि भनिसकेँ होइन, र अबका दिनमा त्यो के अरे अझै प्रभावकारी गर्नको लागि हाम्रो समिति पनि छ होइन, हामी समय समयमा अनुगमन गर्ने र जसले अब त्यो के अरे अब नराम्रो अब भनौँ न बढी मूल्यमा कसै कसैले त अब जनताले के अब त्यो गरिराखेको छ भने बढी अब जब त्यो के अरे यो तपाईँ चाडपर्वको बेलामा होइन बढी मूल्य लिएको होइन मूल्य लिइरहेको भनेर कति हामीलाई गुनासो आएको थियो होइन, त्यसले गर्दाखेरि मैले उहाँहरूलाई पनि भने कसले तपाईँलाई त्यसरी बढी लिइरहेछ तपाईँले हामीलाई त्यो गर्नुहोस् हामी तुरन्त उसलाई चाहिँ कारवाही गर्छौँ, त्यसलाई कारवाहीको दायरामा ल्याउँछौँ। त्यसरी चाडपर्व होस् या जुनै सुकै बेला जति प्राइज हुन्छ होइन प्राइज अनुसारको उसले दाम लिन ल्याओस्, हाम्रो कन्सेप्ट होइन, दामभन्दा बढी उसले लिन पाउँदैन र त्यसो गऱ्यो भने उसलाई चाहिँ हामी कानुनी दायरामा ल्याउँछौँ। कार्यक्रमको लगभग हामी अन्त्यतिर आइपुगेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ म्याडम? हामी एकदम द्रुत गतिमा काम गरिराखेको छौँ होइन, अहिले 6 निस्केपछि हामी 8 घर आउँछौँ, किनभने इटहरीकै अब त्यो के अरे समृद्धि विकासको लागि हामी काम गरिरहेछौँ होइन। त्यसले गर्दाखेरि हामी जनता समक्ष के भन्न चाहन्छु भने तपाईँहरूको हामी सेवक होइन, तपाईँहरूले हामीलाई सुझाव दिनुहोस्, तर यसरी कार्यक्रममा बोलाइराख्दाखेरि हामी बढी चाहिँ उतै व्यस्त हुन्छ, बरु कुन काम गर्नुपर्छ हामीलाई तपाईँले सल्लाह सुझाव दिनुहोस् होइन, हामी त्यो काम गर्न तयार छौँ, किनभने हामी त सेवक हो नि त होइन, तपाईँहरूको सेवा गर्न बसेको। त्यसले गर्दाखेरि यो कार्यक्रममा बोलाउनुभन्दा तपाईँहरूले मलाई चाहिँ सल्लाह सुझाव दिनुहोस् कुन काम गर्नुपर्छ, त्यसको लागि म चाहिँ आशावादी छु। हुन्छ म्याडम, विचारका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि। इटहरी उपमहानगरपालिकाले कसरी सेवा प्रदान गरिरहेको छ, कार्यालयको सेवा प्रवाहको अवस्थाको बारेमा आम सेवाग्राहीहरूको धारणा के छ, हेरौँ कार्यालयको सेवा प्रवाहको अवस्थाको बारेमा सेवाग्राहीहरूको
विचार अबको पालोमा। मेरो नाम उमेश खत्री हो, म चाहिँ घर जग्गा करको दिन आएको थिएँ। यहाँको सेवा सुविधा राम्रो लाग्यो, अलिकति सहकार्य गर्नुभयो यहाँको कर्मचारीहरूले। अझ एउटा सिस्टम चाहिँ के राम्रो लाग्यो भने अनलाइन प्रविधिहरू ल्याउनु भएको रहेछ। अब घरमै बसिएर यहाँको करहरू सेवा शुल्कहरू सेवा सुविधा लिन सकिने रहेछ, राम्रै लाग्यो। मेरो नाम उद्यम नेपाने, म इटहरी उपमहानगरपालिका वार्ड नम्बर 5 लालीगुराँस टोल विकासमा बस्छु। म आज चाहिँ यो स्वास्थ्य सम्बन्धी स्वास्थ्य सेवामा चाहिँ स्वास्थ्य सेवा शाखामा चाहिँ स्वास्थ्य सम्बन्धीमा केही कुराहरू बुझ्नु थियो, जान्नु थियो, बुझ्नु थियो, त्यही कुरा बुझ्नको लागि आएको थिएँ। मैले त्यहाँबाट चाहिँ केही सल्लाहहरू पाएँ, सुझाव पाएँ र मैले बुझ्न चाहेको कुराहरू मैले बुझेर म अहिले त्यहाँबाट निस्केर हिँडेको हुँ। म इटहरी 5 नम्बरबाट आएको, घर नक्सा 5 लागि आएको थिएँ। त्यहाँ शाखामा गयौँ, हामीलाई सहजैसँग भयो होइन। अहिले चाहिँ राम्रै लाग्यो यहाँको सेवा सुविधा। यसो गएर बस्दा पनि बुढाबुढीहरूलाई बस्ने ठाउँसम्मको सुविधा पनि भएको, कर्मचारीहरूले राम्रो रेस्पेक्ट गरेका, सेवा सुविधा पनि छिटो छरितै लाग्यो। मेरो घर चाहिँ इटहरी उपमहानगरपालिका वार्ड नम्बर 5 हो, बालग्राम। मेरो एउटा घरको सम्पन्न घर निर्माण सम्पन्न या त्यो सम्पन्नको लिन आएको थिएँ। राम्रैसँगले काम हुँदैछ, अघि बढ्दैछ होइन। बस्न ओर्नको लागि सुविधै छ, राम्रै छ, ठिकै छ। म पूर्व प्रहरी सङ्गठन इलाका कार्य समिति इटहरीको अध्यक्ष रत्नबहादुर भण्डारी, म पूर्व प्रहरी इन्सपेक्टर हुँ। म यहाँ इटहरी नगरपालिका उपमहानगरपालिकाको मेयर साहबलाई भेट्न आएको थिएँ सानो सहयोगको लागि। छिटो भेटेँ र छिटै मेरो काम पनि सम्पादन भयो। पहिलाको भन्दा अहिले धेरै नै राम्रो तरिकाबाट चाहिँ यस नगरपालिकाले काम गरेको छ र जनताहरूको आएको पिरमार्कामा छिटो सुनिने र कार्य काम पनि छिटो हुने गरेको छ र म मेयर साहबलाई धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले अहिले आएर चाहिँ निकै सुधार मनि इटहरीको लागि निकै सुधार र इटहरी उपमहानगरपालिकाको कम्पाउन्डभित्र पनि निकै सुधार गर्नुभएको छ र हामीले चाहेको पनि यस्तै नै हो र जनताको काम छिटो छरिटो ढङ्गबाट छिटो होस् भन्ने हेतुले उहाँले पनि जनताको पिरमाकरा बुझेर काम गर्दै हुनुहुन्छ। यसको लागि म आभारी छु, उहाँले धन्यवाद दिन चाहन्छु। हेमकण्ड पौडेलजीलाई धन्यवाद। नमस्ते, मेरो नाम चाहिँ सीता गुरुङ, म चाहिँ यहाँ इटहरी 4 मेरो घर चाहिँ, म चाहिँ यो मेरो फर्म चाहिँ पहिला इटहरी 4 थियो, पसल छ मेरो सानो। अहिले चाहिँ यो फर्म चाहिँ मेरो 6 सार्नु भएकोले, सार्नुपर्ने भएकोले 6 दर्ता गर्न आउँदैछु कि अहिले भर्खरै। सेवा प्रभाव त अब अहिले त ठिकै छ भन्नुपर्छ, कामहरू ठिकै छ अहिले। नमस्कार, मेरो नाम चाहिँ सङ्गीता पौडेल, म चाहिँ घरको इजाजत लिन आएको थिएँ। यहाँनिर एकदमै राम्रो काम गरिराख्नु भएको छ सरहरूले, एकदम छिटै, मेरो त छिटै भयो, अब अरूको चाहिँ थाहा भएन, मेरो त राम्रै भइरहेछ, त्यस्तै हो। म गिरिराज निरौला, सार्वजनिक आधार विद्यालयको शिक्षक साथै प्रभाव व्यवस्थापन जिम्मेवारी, र म विद्यालयको कामले शिक्षा महाशाखामा आएको थिएँ। त्यहाँबाट दिइने सेवा चाहिँ हाम्रो लागि, शिक्षा शाखाबाट दिने सेवा हाम्रो लागि चाहिँ सन्तोषजनक छ, मेरो लागि चाहिँ सन्तोषजनक छ। हवस् त, कार्यक्रम हाम्रो इटहरी अहिलेलाई यति नै। अर्को श्रृङ्खलामा इटहरी उपमहानगरपालिकाभित्र भएका नागरिकका चासो र सरकारका विषयहरू लिएर उपस्थित हुने नै छौँ। म लगायत हाम्रो इटहरी कार्यक्रम टिमलाई बिदा दिनुहोस्, नमस्कार।